नमस्ते सबैजनालाई आज भने हामी तपाईँहरूलाई निखिल मल्टिसर्भिस प्राइभेट लिमिटेडमा जाने बाटो चाहिँ देखाउन गइरहेका चा। छौँ सबैभन्दा पहिला हामी निखिल मल्टिसर्भिस प्राइभेट लिमिटेडमा जानुभन्दा पहिला चाहिँ हामी माछापोखरी चोकमा चाहिँ झर्नुपर्ने हुन्छ माछा पोखरी चोक झरिसकेपछि हामीले चाहिँ चोकभन्दा थोरै चार घर तला एउटा गरिमा विकास ब्याङ्क रहेको छ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ गरिमा विकास ब्याङ्क गरिमा विकास ब्याङ्क आइसकेपछि तपाईँको त्यो गरिमा विकास ब्याङ्कको साइड हुँदै एउटा सानो बाटो छ गल्ली छ त्यो गल्ली हुँदै चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ अगाडि बढिसकेपछि केही अगाडि गइसकेपछि दुईवटा दुई बाटो आउँछ त्यो दुईवटा बाटोमध्ये पनि तपाईँहरू लेफ्ट साइडतिर नगएर चाहिँ राइट साइडतिर चाहिँ जा, जानुपर्ने हुन्छ राइट साइडतिर केही अगाडि चार घर अगाडि तपाईँहरू जानुपर्ने हुन्छ चार घर अगाडि गइसकेपछि तपाईँहरूलाई एउटा रातो कलरको चाहिँ ए वान मिड लेखेको सटर आउँछ त्यो सटरको ठ्याक्कै अपोजिट अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ निलो कलरको चाहिँ गेट देख्नुहुनेछ है गेट देखिसकेपछि त्योभन्दा माथि चाहिँ एउटा सानो निखिल मल्टी सर्भिस प्राइभेट लेखे लिमिटेड लेखेको बोर्ड पनि देख्न सक्नुहुनेछ र त्यो गेटलाई चाहिँ तपाईँहरू खोलेर चाहिँ भित्र छिर्न सक्नुहुनेछ है यदि तपाईँहरूले त्यसलाई त्यो गेट खोलेर भित्र छिर्नुभयो भने चाहिँ निखिल मल्टिसर्भिस प्राइभेट लिमिटेडको प्रायङ्गलमा चाहिँ पुग्नुहुनेछ र चा। त्यसपछि थोरै अगाडि बढिसकेपछि हाम्रो राइट साइडतिर रा चाहिँ एउटा रिसेप्सनमा छ त्यो रिसेप्सनमा गएर चाहिँ हामी के को लागि तपाईँहरू के सेवा लिन आउँदै हुनुहुन्छ त्यसको लागि चाहिँ के गर्न सकिन्छ रिसेप्सनभित्र गएर चाहिँ हामी बुझ्न सकिन्छ त्यहाँ हाम्रो सिस्टरहरू हुनुहुन्छ उहाँहरूसँग हामी के को लागि आएको त्यसको जानकारी चाहिँ हामी लिन सक्छौँ धन्यवाद